मैले सुनेको पहिलो काठको बनाएको थियो अरे, काठको पाङ्रा र काठकै त्यसको शरीर राखेर चाहिँ साइकल गाडाहरू बनाएको थियो अरे। त्यसको विकसित रूप हुँदै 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 आज नेपालमा पनि एउटा साइकलको 5 लाख, 6 लाख, 7 लाख पर्नेसम्म साइकल पाइँदो रहेछ मैले थाहा पाएअनुसार। र साइकल मानव निर्मित पहिलो सवारी साधन भएको हुनाले यसलाई हामीले जति सम्मान गर्नुपर्ने हो, जति यसलाई हामीले सुरक्षित तरिकाले एउटा संसारकै एउटा सवारी साधनको प्रतीक भनेर मान्नुपर्ने हो, त्यो हामीले त्यसको पालना गर्न सकेको छैनौँ। तर म दिनको 1 घन्टा साइकल चलाउँछु, हरेक दिन 1 घन्टा साइकल चलाउँछु। 1 घन्टा साइकल नचलाइकन मलाई चित्तै पुग्दैन। तर साइकल कहाँ चलाउँछु? कोठामा। पाङ्रा नभएको साइकल चलाउँछु, पाङ्रा नभएको साइकल चलाउँछु, पसिना निकाल्छु। तर मलाई साँच्चीकै पाङ्रै भएको साइकल चलाएर हिँड्न मन लाग्थ्यो। मैले केही वर्ष अगाडि पोखरामा साइकल ऱ्याली हुँदाखेरि साइकल चलाउँदाखेरि मैले 35 किलोमिटर साइकल चलाएको एक वर्ष जति अगाडि। त्यस कारणले साइकल चलाउन सक्छु, तर साइकल चलाउने ठाउँ छैन। साइकल चलाउने ठाउँको साह्रै ठुलो अभाव छ र साइकल चलाउँदाखेरि ज्यान माया मारेर साइकल चलाउनुपर्छ। र अहिले हाम्रो समाजमा, हाम्रो सहरमा मोटरसाइकल त ले धेरै नै काम गर्न सकेको छ र मोटरसाइकलको कारणले गर्दाखेरि हाम्रो दैनिकी असाध्यै धेरै फास्ट भएको छ, हामी असाध्यै छिटो काम गर्न सक्ने भएका छौँ। तर मोटरसाइकलले संसारलाई नै प्रदूषित गरिदिइसक्यो। त्यस कारणले हाम्रो देशमा पनि पहिले सफा सुग्घर नहुँदाखेरि यति झिङ्गा आउँथ्यो, झिङ्गा यताबाट पनि झिङ्गा आउँथ्यो, उताबाट पनि झिङ्गा आउँथ्यो, खाँदाखेरि पनि झिङ्गा आउँथ्यो। अहिले झिङ्गाको ठाउँ ठ्याक्कै मोटरसाइकलले लिएको छ। सहरमा हिँड्दाखेरि यताबाट नि मोटरसाइकलले हान्दैला भन्ने डर, उताबाट नि मोटरसाइकलले हान्दैला भन्ने डर। त्यस कारणले डरै डरले हिँड्नुपर्ने ठाउँमा साइकल लिएर हिँड्नु चाहिँ एकदमै जोखिमपूर्ण यात्रा नै हुन जान्छ, वास्तविकता नढाँटिकन भन्ने हो भनेदेखि। तर यसलाई हामीले सुधार गर्नुपर्दछ, किनभनेदेखि आज हाम्रो यो समारोहमा देशका नीति निर्माताहरू, माननीय सांसदजीहरू, उपसभामुखजीहरू पनि उपस्थित हुनुहुन्छ। साइकल चढ्नुपर्छ, साइकलले प्रदूषण घटाउँछ, मोटरसाइकलले डिजेलका सवारी साधनले चाहिँ प्रदूषित बढाउँछ, हाम्रो मानव स्वास्थ्यमा त्यसले असर गर्छ भन्ने कुरा यहाँ भनिरहनु पर्दैन, यो सबैलाई थाहा छ। यो थाहा हुँदा हुँदै पनि हामीले कार्यान्वयन गर्न सकेनौँ, त्यसको लागि हामी अब हुँदा हुँदा अब बन्ने नयाँ संरचनाहरू, नयाँ सडकहरू बनिरहेका छन्, नयाँ रिङ रोडहरू बनिरहेका छन्, तर त्यसमा पनि साइकल लेन छुट्याउनलाई हामीले कन्चुस्याई गरिरहेको छौँ। नेपाल खबर .com